र मैले विशेष गरी चाहिँ अहिले जो बिरिङ खोलाको पुल, राते खालको पुल, जहाँ चाहिँ कयौं बालबालिकाहरू पनि स्कुल जाँदा पनि मृत्यु भएको छ, बगाइएको छ, त्यस्तो एकदमै जटिल समस्याहरू जो चाहिँ इमर्जेन्सी अब बर्खा लाग्न पनि लागिसक्यो र त्यो बजेट परेको कुराहरू पनि डाइभर्ट भएर चाहिँ त्यो बजेट अहिलेसम्म चाहिँ सुरुवात भएको छैन। एक्सट्रीम एनर्जी ड्रिंक ती कुराहरू राखे र ल्याप्चेटारबाट जुन हामी तल झर्छौं, त्यहाँ 10 किलोमिटरमा हामी तल मधेसमा झर्छौं भने अहिले पनि त्यहाँको माथि के अरे मान्छेहरू घुमेर फिक्कलबाट घुमेर आउँदा 2 घण्टाको फरक पर्छ। जस्तो बिरिङ खोलाको ब्रिज भयो भने 2 घण्टा कममा चाहिँ मान्छेहरू इलाम पनि पुग्छ र यी समस्याहरू मैले चाहिँ राखेँ। र अब अहिले अब कृषिमा सिँचाइका तटबन्धनका कुराहरू जस्तो ट्याङ्टिङ बिरिङ खोलाहरू चाहिँ एकदमै ठुलो समस्या हो। त्यो झापा क्षेत्र होल तलसम्म नै अरू क्षेत्रलाई 3 नम्बरलाई पनि 4 नम्बरलाई पनि असर पारेको हुन्छ र अहिले तत्कालीन अब जस्तो बिर्तामठ जस्तो चाहिँ एकदम ठुलो सहर भएर गयो। पहिला त्यहाँ चाहिँ एउटा अवस्थित बस्तीहरू थियो, त्यो जग्गाहरू चाहिँ पहिला चाहिँ अब जुन अधिकरण गयो त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ स्कुलहरूले चाहिँ त्यतिकै डोनेसन दिएर जङ्गल जस्तो भएको थियो, त्यहाँ बस्ती बस्यो 40-50 वर्षदेखि। त्यो हाम्रो बाचा पत्रमा पनि त्यो व्यवस्था गर्ने भन्ने कुराहरू राखेँ र के अरे जुन बिर्तामोडमा चाहिँ सब्जी मण्डीमा चाहिँ डोजर लगाइएको थियो, अलिकति आधुनिक के अरे त्यो चाहिँ के अरे सब्जी मण्डीको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा थियो। त्यो अहिलेसम्म व्यवस्था भएको छैन, त्यही कुराहरू मैले राखेँ र त्यहाँ चाहिँ अहिले त्यहाँ अझै पनि पानीको पनि अभाव छ त्यो सहरमा, त्यसलाई चाहिँ अलिकति स्मार्ट सिटी बनाउनु पर्यो। र अनि अहिले जहाँ पनि यो दुर्व्यसनीले गर्दा युवाहरू चाहिँ एकदमै युवाहरूको चाहिँ समस्या छ दुर्व्यसनीमा लागेर, यसलाई कसरी समाधान गर्ने र बालबालिका, महिला, अपङ्गता, वृद्धहरूलाई चाहिँ विशेष हामीले ध्यान दिनुपर्छ, किनभने त्यही विषयमा चाहिँ मैले विशेष कुराहरू राखेको हो। र यो जुन यहाँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले जुन अब अहिले कर्णालीलाई बोलाउनु भएको छ, यो चाहिँ एकदमै राम्रो। पहिला यसरी मलाई चाहिँ कस्तो लागेको थियो भने छलफल कहिले हुँदैन कि हो जस्तो लागेको थियो। यसरी प्रत्यक्ष उहाँको छेउमा बसेर चाहिँ प्रत्यक्ष छलफल गर्न पाउँदा आफ्नो क्षेत्रको विषय कुराहरू राख्ने, अनि भरे बजेट विनियोजन हुँदाखेरि पनि सबैलाई पनि पक्षपात नभई बजेट विनियोजन हुन्छन् आवश्यकताको आधारमा भनेर चाहिँ प्रष्ट बुझिन्छ। अनि यसको लागि चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। अब नेपालमा केही हुन्छ। उहाँले के भन्नुभयो भने देशमा धेरै समस्या छ, नगरपालिकामा भए चाहिँ म 24 घण्टा उहाँले दिनु पनि भएको छ। मैले कतिवटा त्यो मैले समस्याहरू गर्दा 24 घण्टामै के अरे त्यो बाटोहरूमा चाहिँ त्यो के अरे गिटी ग्राभलिङ बनाइदिनु भएको छ कि 24 घण्टा मैले कम्प्लेन गरेको।